What's up people? Welcome to Tanivi Vlogs. आज चाहिँ मेरो बर्थडे भ्लग हुँदैछ हैन सानो टक्क अनि सो खासै त्यस्तो केही प्लान हैन अब अलि ठुलो भएपछि यो बर्थडेमा यो सरप्राइज भन्ने चीज नहुँदो रहेछ जे गर्छ आफै गर भाइ त्यो भएर आज अलिअलि सामानहरु लिएर आउनु पर्ने छ थोरै डेकोरेसन छ यहाँ अलिकति मेस्ड अप छ म देखाउँछु यहाँ अलिकति मेस्ड अप भएको हुनाले नदेखा मैले खास तर इट्स ओके अलिकति मेस्ड अप छ मिलाउने क्लियर गरेर होला यहाँ ए ल यो डेकोरेसन गर्न चाहिँ अब मेन हात उहाँको हो अनि मेरो पनि अलिअलि हात चाहिँ हो हैन भने त यो के अरे ठुलो भएपछि सब चिज आफै गर्नुपर्छ बर्थडे पनि आफैले नै प्लान गर्नुपर्छ आफैले गर्नुपर्छ यस्तो हुन्छ सरप्राइजहरु अब एकछिनमा टक्क आउने अनि टक्क केक खानु ओ भने सरप्राइज सो स्टे ट्युन अब म यहाँबाट एकछिन अलिकति सामान लिनलाई जानुपर्ने छ हामी सो केक सेक यताउता सो देखाउँछु अनि खासै त्यस्तो छैन थोरै मान्छे नजिकै किनभने विकडेज पनि परेछ सबैजना काममा व्यस्त पनि हुनु भएको हुनाले सो सानो प्लान त्यति हो सो देखाउँछु स्टे ट्युन पिपल हामी चाहिँ अहिले अब केक सेक लिनलाई आएको यहाँनिर टक्कै ड्र्यागन चाइनिज न्यू इयर आएर यस्तो रहेछ पुरै यहाँनिर थोरै बर्थडे भनेर यसो एउटा टी सर्ट लिइदिएको ए यहाँ हाम्रो 96 रहेछ पुरा यो हाम्रो उसमा बर्थ इयरहरूको हुन्छ क्या त्यो कुन लो भन्छ हाम्रोमा चाहिँ यो इयर पुरै उयो गर्छ होइन कुन इयर भयो मेरो इयर त भेटिनँ मैले म भेट्यो भने देखाउँछु स्टेट्यु मेरो चाहिँ यहाँ रुस्टर रहेछ होइन अनि के भनेको छ भने लकी नम्बर चाहिँ 578 अब्जर्भेन्ट हार्डवर्किङ करेजियस अनि सेट्रिन रे लकी फ्लावरको नाम पहिलोचोटि सुन्दैछु बे म सो एनिवेज दिस इयर इज ड्र्यागन इयर पुरा ड्र्यागन इयर भनेर लेखेको छ सो दिस इज योर इयर ओके ल स्टेट्युन अब केक लिन्छौँ अनि त्यसरी घर जान्छौँ बाई बाई चाहिँ खासै लागिरहेको छैन तर सनस्क्रिन त लिनु पर्यो सो सनस्क्रिनलाई यहाँ आइपुग्यो स्टेट्युन है त गाइस केकहरू चाहिँ यस्तो छ कुन चाहिँ लाने डिसाइड गर्छु सो स्टेट्युन है त यसले चाहिँ यो लाने डिसाइड गऱ्यो होइन तर साइज चाहिँ यो अलिक सानो भएको हुनाले अलिक ठुलो गर्ने भनेको छौँ सो अलिकति टाइम लाग्ने भयो वेट गर्नुपर्ने भयो सो वेट गर्ने टाइममा हेर्दै गर्नु त्यता बेकरी आइटम्सहरू छ यहाँनिर ऊहरू यस्तो छ एनिवेज स्टेट्युन 15 मिनट कुर्नुपर्ने भएको हुनाले अब टाइम पासको लागि हामी यहाँनिर आइकियाको नयाँ खुलाएर रहेछ यही टाउन सेन्टरमा सो यसो आएको छु त टाइम पास भन्दै के किनिसक्यो प्लान थिएन नि त किन्ने त खासै अनप्लान पाराले ट्याकटुक किन्यो ल्याम्पहरू चाहिँ मलाई यस्तो कर्ड्स लानु थियो जस्तो लागेको थियो तर अहिले ठिकै छ लानु छैन होला उयो यस्तो ल्याम्प राम्रो छ क्या उयो यो वाला मैले अस्ति यस्तो चाहिँ लानु पर्थ्यो बरु यो
यो वाला यस्तो तर मेरो फेरि दुई तिनवटा स्क्रिन छ सो अलिक प्रब्लम हुन्थ्यो होला एनिवेज ल यस्तै छ यता सामानहरू आइकियामा होइन अनेक छ संसार पाउँछ यहाँ भने जस्तो स्टे ट्युन्ड गाइज एउटा कुरो चाहिँ के भने हुन त के अरे जहाँ जुनसुकै जस्तो पसल गयो भने लाइक सपिङ टाइपको सामानहरू पाउने टाइपको गयो भने जुन पनि हानिकारक छ तर मेन त झन् यो आइकिया एसएसए टाइपको त झनै बढी हानिकारक छ क्या किन भन्दा गइन्छ केही न केही टक्कै यसो हेर्दाखेरि राम्रो लाग्छ प्राइस पनि ठिकै त हो सस्तै छ भन्ने टाइपको लाग्छ अनि ठ्याङ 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 गर्दाखेरि त कति बोकिन्छ क्या त्यही भएर हानिकारक चाहिँ छ है यो चाहिँ एउटा एडभाइस मात्रै ओके स्टे ट्युन्ड आइकियाको मार्केटिङ इफेक्ट हेर हाम्रो फोटो धुलाएर यस्तो ठुलो हाम्रो छिमेकी मुलुकको इफेक्ट हेर हुन त तर हाम्रो नि यस्तै सिमिलर हुन्छ होइन तर मार्केटिङ स्ट्राटेजी हेर यता चाहिँ अब उहाँलाई भइहाल्यो यिनीहरू त गजब भन्दैछु नि घातक हुन्छ भनेर ब्याङ्क अकाउन्टको लागि घातक हुन्छ कि यो ठाउँ एनिवेज ल अब डाइरेक्ट म केक लिएर घर जान्छु अनि घरमा के प्रिपरेसन छ त्यो देखाउँछु पछि स्टे ट्युन्ड अलराइट पिपल फाइनल्ली हाम्रो रेडी भयो है अब यो डेकोरेसन त मैले बिहान देखाइहालेँ अब अरू चाहिँ यहाँ यो भयो यस चस्मा सबैको लागि स्न्याक्सहरू रेडी छ होइन यो चाहिँ खालि चाहिँ यसमा चाहिँ तताउनु पर्ने छ हाल्नुपर्ने छ अनि यहाँनिर केक पनि छ होइन केक त अघि न मैले देखाइहालेँ सानोमा चाहिँ देखाएको छु अब ठुलो देखाउँछु यहाँनिर मकटेल एन्ड ककटेल अनि यहाँ रेडी छ अनि यहाँ मान्छे पनि रेडी ग्रिनमा छन् अनि म चाहिँ यहाँनिर ब्ल्याक छु ब्ल्याक एन्ड ग्रिन अलराइट स्टे ट्युन अब मान्छेहरू आउनु बाँकी छ होइन सो आएपछि यसो रमाइलो गऱ्यो भने देखाउँछ है त स्टे ट्युन लाउनु पर्दैन Happy birthday to you. Happy birthday, dear Vishnu. Happy birthday to you. And you won. What music? For he's a jolly good fellow. For he's a jolly good fellow. The music wasn't the key. It wasn't. केक त काट्नलाई गाह्रो हुन्छ अनि छिटो एकैछिन बज्छ नि तर मैले त यो ठिकै छ कि पछि खाएर हुन्छ नि ठिकै ह्यापी बर्थडे थ्यांक यू यो पिनट बटर हो यो आमोल कसैलाई एनर्जी त छैन भन्दै यो नम्बर चाहिँ अन्त बढ्छ नि त Day to you. Happy birthday to you. Happy birthday, dear Vishnu. Happy birthday to you. Birthday boy, केक काटे सब देखिहाल्यो केक हाल्नु न त
अलि खाने कि अलि पछि खाने यहाँ प्लेट क्या छ होइन उ गरौँ लिम अनि त्यसको लागि सामने कुन चाहिँ मक्टल कुन चाहिँ कक्टेल cocktails are white ones mocktails are the winner chicken dinner भयो हामी सब हारुवा पार्टी यता छौँ यही बाउने हारुवा अनि के अरे डराएर त नआएको त नि होइन दिदी मजा आयो Alright people, it's a wrap up है अब सानो बर्थडेको भ्लग यसमै खतम होइन सानो थोरै रमाइलो गरियो अलिअलि विकडेजमा भएको हुनाले अलि अझ मजाले गर्नु पाइएन सो अलिकति सर्ट थोरैजनामा टक्क लगाएर सकाइयो सो इट वाज फन थ्याङ्क यू सो मच फर वाचिङ होइन अनि यही भिडियोबाट सबैलाई भन्छु के अरे मलाई विस गर्नुहुने सबैजनालाई धेरै धेरै थ्याङ्क यू मैले भन्न त फेसबुकहरूमा सबै भनेको छु तर सबैजनालाई धेरै धेरै थ्याङ्क यू सो मच एन्ड किप वाचिङ किप लभिङ माई भिडियोज थ्याङ्क यू बाई बाई